नमस्कार, स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस YouTube च्यानलमा। साथीहरु, जालपा लघुवित्त वित्तीय संस्थाको IPO को रिजल्ट यही फागुन 1 गते अर्थात आज आइतबार साँझ 5 बजेतिर प्रकाशित भएको छ। जालपा सामुदायिक लघुवित्तको IPO बाँडफाटको क्रममा 1 लाख भन्दा बढी आवेदन रद्द भएको छ। IPO को आवेदन रद्द हुनुको प्रमुख कारण एकै जनाले दुईचोटी दुईवटा डीमैट अकाउन्टबाट IPO भर्नु, IPO भर्दा बैंकमा पर्याप्त ब्यालेन्स नहुनु प्रमुख कारण रहेको छ। जालपा लघुवित्तीय संस्थाले माघ 21 गतेदेखि 5 करोड 22 लाख बराबरको 5 लाख 22 हजार किता IPO जारी गरेको थियो। 4 लाख 87,900 किता सर्वसाधारणको लागि छुट्याएको थियो। साथीहरु, IPO को रिजल्ट हेर्नको लागि तपाई गुगल ब्राउजरमा जानुहोस् र टाइप गर्नुहोस् iporesult.cdse.com.np टाइप गर्नुहोस् अनि यस्तो इन्टरफेस आउनेछ। अनि त्यसपछि यहाँ कम्पनी सेलेक्ट गर्नु होला। कम्पनी सेलेक्ट गरेपछि यस्तो इन्टरफेस आउनेछ। त्यसपछि आफ्नो बीओ आईडी अर्थात सीआरएन नम्बर राख्नु होला अनि भ्यू रिजल्टमा क्लिक गर्नु होला। यसरी तपाई IPO को रिजल्ट सजिलै हेर्न सक्नुहुन्छ। साथीहरु, IPO को रिजल्ट साँझ 5 बजे आए पनि मेरो शेयरमा अपडेट हुनको लागि 2 देखि 3 घण्टा टाइम लाग्ने गर्छ। त्यही भएर 2-3 घण्टा पछि यसमा सिलेक्सन अप्सनमा तपाईलाई जालपा लघुवित्त वित्तीय संस्था सिलेक्ट अप्सन आउनेछ अनि त्यसपछि त्यहाँ गएर तपाई सजिलै रिजल्ट हेर्न सक्नुहुन्छ कि तपाईलाई IPO अलर्ट भयो कि भएन। अलर्ट भयो भने अलर्टेड लेखेर आउँछ, यदि अलर्ट भएन भने नट अलर्टेड लेखेर आउँछ। यो थियो साथीहरु छोटो मिठो जानकारी। यदि तपाईलाई मेरो यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्दिनु होला। थ्यांक यू, धन्यवाद।